आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लगातार संसद अवरुद्ध गर्दा आगामी आर्थिक वर्षको बजेट 2081-82 बजेट नै चाहिँ अन्यलमा पर्ने अवस्था देखिएको छ। सरकारलाई बजेट प्रस्तुत गर्न कठिनाई भएको छ। राजनीतिक दलहरू सत्ता पक्ष र प्रतिपक्ष बीच सहमति सहकार्य नभइकन मुलुकको महत्त्वपूर्ण आर्थिक दस्तावेज बजेट चाहिँ जबरजस्ती पेस गर्नु आफैमा पनि राम्रो कार्य मानिँदैन। र त्यसैले पनि हरेक वर्षको संविधान अनुसार हरेक वर्ष जेठ 15 गते सरकारले वार्षिक बजेट पेस गर्नुपर्ने व्यवस्था रहेको छ। तर पछिल्लो पटक सरकार र प्रतिपक्ष दलहरू बीच बढ्दो टकरावको कारण वार्षिक बजेट नै अन्यलमा परेको छ। मुलुकको अर्थतन्त्र चलायमान हुन नसकिरहेको कठिन अवस्थामा सरकारले अर्थतन्त्र चलायमान बनाउनु पर्ने जिम्मेवारी सरकारको आफ्नो छ र आम नागरिकको आर्थिक जीवन सङ्कटमा परेको छ। साना मझौला व्यवसायी, किसान, आम मजदुरहरूको जनजीवनलाई चलायमान बनाउनको लागि सरकारले ल्याउने बजेट आफैमा महत्त्वपूर्ण मानिन्छ। आज हामी समग्रमा जेठ 15 गते संसदमा प्रस्तुत हुने बजेट कसरी प्रस्तुत होला अहिलेको अवस्था कठिन अवस्थामा र यो बजेटका सिद्धान्त कार्यदिशाहरू के हुन सक्छन्, योजनाहरू के हुन सक्छन् भन्ने महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख सहप्राध्यापक डाक्टर रेशम थापा हुनुहुन्छ। अर्थशास्त्री डाक्टर रेशम थापासँग हामी समग्र बजेटका बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर। धन्यवाद। यति बेला यहाँ महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागको प्रमुख हुनुहुन्छ, प्राध्यापक अर्थशास्त्रीको रूपमा हेर्दाखेरि अहिले संविधान अनुसार जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने सरकारको जिम्मेवारी छ। यहाँहरूले बजेटको जोड घटाउ त गरिरहनु भएको होला, यो बजेट कसरी आउला, यो अवस्थामा कसरी बजेट आउन सक्छ भन्ने यहाँलाई लाग्छ? यो बजेट एउटा राजनीतिक दस्तावेज हो, यो दुईवटा कुरा बिर्सिन हुँदैन, यो पक्ष प्रतिपक्ष दुवैको हो। यो हामीमा के मानसिकता बस्यो भन्दा यो लामो समय राजनीतिक परिवर्तन र राजनीतिक सङ्घर्षबाट गुज्रेका नेता र पार्टीहरूले सत्ता सञ्चालन गरेको भएर यो बजेट नितान्त सत्ता पक्षको मात्रै डकुमेन्ट हो भन्ने तरिकाले, जुन तरिकाले राजनीतिक डकुमेन्टभित्र पनि कोरा राजनीतिक डकुमेन्टको रूपमा लियो, त्यो चाहिँ कहीँ न कहीँ यस यो चाहिँ गलत बुझाइ छ। उदाहरणको लागि मैले भन्न खोजेको के हो भन्दा, गत कार्तिकमा नै यो बजेटको खाका बन्छ, मङ्सिरमा यसको आकार बन्छ, त्यसपछि प्रत्येक 15-15 दिनको एउटा क्यालेन्डर दिएको छ संविधानले, नियम कानुनले, र हाम्रो जुन स्थायी सत्ता भनेर भन्छौँ हामी चाहिँ, जुन ब्युरोक्रेसी छ हाम्रो, यो कर्मचारी तन्त्रले लगातार काम गर्छ। कर्मचारी तन्त्रले कहीँ न कहीँ यो सूत्रात्मक तरिकाले काम गरेका हुनाले केही विषयवस्तु छुट्छन् कि भनेर केही विज्ञहरू प्रयोग गरिन्छ, योजना आयोग लगायत, भने राजनीतिका अथवा आम जनचासोको छुट्छन् कि भनेर राजनीतिक रूपमा एउटा राजनीतिक रूपमा नियुक्त अर्थमन्त्रीले यसलाई नेतृत्व गर्छन् भने यो समग्र प्रक्रियालाई हामीले आज आउने एउटा सत्ता पक्षको मात्रै डकुमेन्ट हो भन्ने तरिकाले जुन स्थापित भइरहेको छ, त्यो कहीँ न कहीँ जनआकाङ्क्षा विरुद्ध जान्छ। बरु के हुनु पर्थ्यो भन्दा चाहिँ यो यसमा आउने आर्थिक मुद्दाहरू भोलि हुने चुनावहरूमा सत्तापक्ष र प्रतिपक्ष अथवा अहिले नेपालको हकमा त कुन कुन साथी हुन् कुन कुन साथी होइनन् भन्ने कुरा पनि प्रष्ट छैन, किन भन्दा पटक पटक फरक फरक ग्रुपसँग यहाँ कोलिसन गरिएको हुनाले भोलि हुने राजनीतिक निर्णय अथवा भोटको निर्णय अहिले हुने राजनीतिक मुद्दाले होस् अथवा राजनीतिभन्दा यो अर्थनीतिको आधारमा राजनीति तय होस् भन्ने अवस्थामा देश जनता जनआकाङ्क्षा छ भने हामीले कहीँ न कहीँ यसलाई राजनीतिक खिचातानी बनाइरहेका छौँ। मैले एउटा पक्ष अहिले मात्रै भएको सत्तापक्ष होइन, यो अहिलेको सत्तापक्ष, अहिले मात्रैको प्रतिपक्ष अहिलेको प्रतिपक्ष होइन, यो दुवै पक्षलाई मैले जुन सत्तापक्ष र प्रतिपक्षलाई भनिरहेको छु कि यो कहीँ न कहीँ यति धेरै खिचातानीको विषय बनाउनु अब एक्ज्याक्टली यति धेरै खिचातानीको विषय नबनाइकन यो बजेट भनेको संविधान त जो पक्ष हो सत्तापक्ष हो उसले ल्याउने एउटा उसको चाहिँ आधार हो, यसले ल्याउने एउटा चाहिँ डकुमेन्ट है, यो प्रतिपक्षको पनि डकुमेन्ट हो भन्ने हिसाबले यसलाई आउन दिनुपर्थ्यो। यो कहीँ न कहीँ जसरी बाधा अर्जन गरिएको छ मनोवैज्ञानिक हिसाबले, जुन आर्थिक
एजेन्टहरू हुन्छन्, आर्थिक गतिविधिका अवयवमा चलाए मनाउने विभिन्न प्रकारका व्यक्ति र संस्थाहरू हुन्छन्। यो अवयवहरू अथवा साना साना संस्थादेखि ठुलो ठुलो संस्थाहरूमा मनोवैज्ञानिक रूपले कहीँ न कहीँ वितृष्णा जाग्ने र मनोवैज्ञानिक रूपले देशको उत्पादन र उत्पादकत्व नै घट्ने हुन्छ यस्तो गर्दा। त्यो कारणले कहीँ न कहीँ यो मुठभेड आउनु हुन्थेन र कहीँ न कहीँ गलत दिशातिर गयो कि भन्ने जस्तो लाग्छ। तर पनि हाम्रा यी राजनीतिक पार्टीहरू हामीले मानौँ नमानौँ यो गजबको ट्रान्जिसनबाट पास यो एकदम अप्ठ्यारो ट्रान्जिसनमा पनि राजनीतिक मुद्दाहरूलाई कहीँ न कहीँ छिनोफानो गरेको अनुभव रहेका राजनीतिक नेताहरू हुनुहुन्छ। कहीँ न कहीँ यसको बाटो यो यसको बाटो चाहिँ बजेटमा अझै पनि सहमति हुन सक्छ भन्ने आशा गर्नु मलाई कहीँ न कहीँ त्यो लाग्छ। किन भन्दा यो अचानक युटर्न मार्ने हाम्रो नेपालको राजनीति अहिलेको सकसपूर्ण अवस्था संसदको र संसद बाहिरबाट हेर्दाखेरि हामीले त्यो देखिरहेका छौँ। बजेट चाहिँ सकसमै रहेको देखिन्छ यति बेला, सकसमा कहीँ न कहीँ किन दुई अढाई दिन बाँकी छ मात्र, अब एकदम घन्टामा गर्न सकिने भयो नि त, यो त एकदमै कम बाँकी छ, एकदम कम बाँकी छ। किन जेठ 15 गते संविधान अनुसार बजेट आउनुपर्छ, होइन संवैधानिक प्रावधान पनि भयो, तर अब दुई अढाई दिन मात्रै बाँकी छ सरकारसँग प्रतिपक्षसँग सहमति गर्न पनि। हो एक्ज्याक्टली, अब यो चाहिँ कस्तो भन्दा बरु हामीलाई चित्त बुझ्दैन भने, प्रतिपक्षलाई चित्त बुझ्दैन भने, बजेट आएपछि यो नीति गलत नीति हो, यो नीतिको सट्टा मसँग यो राम्रो नीति छ, त्यो कारणले त्यसलाई काउन्टर गरेर आफ्नो योभन्दा राम्रो आर्थिक नीति प्रस्तुत गरेर अनि चुनावमा जाने खालको जुन प्रजातान्त्रिक प्रक्रिया हो त्यसलाई पो हाइलाइट गर्ने होला त। अब हामीले के गरिरहेछौँ भन्दा चाहिँ आउनै नदिने खालको चाहिँ न अहिलेको सत्ता चलाउनेहरूले पनि कुनै बेला यो गरेका हुन् भने अहिलेको प्रतिपक्षमा रहनेले पनि यो मार खोसेक बजेट फुटाइएको यो सत्तापक्षको पनि भने अहिले प्रतिपक्षमा हुने र सत्तापक्ष पनि दुवै थरी दोषी छन् है यसमा, फेरि यो थिति बसाल्ने यी दुवै पक्ष हुन्। तर कहीँ न कहीँ एउटा बिन्दुमा गएपछि अब यो बजेटै खोसेर च्यातेको अवस्था पनि हो, अब यसरी चल्दैन। अब चाहिँ यो कहीँ न कहीँ युवा वर्गले कहीँ न कहीँ राजनीतिलाई फरक ढङ्गले बुझिरहेको वर्गले कहीँ न कहीँ यी राजनीतिक पार्टीहरूको पनि परीक्षा हो यो, त्यो कारणले उहाँहरूले परीक्षामा क्वेसन च्यात्न हुँदैन। जस्तो यहाँले एकदम मध्यमार्गी विचार राखिरहनु भएको छ, जस्तो अब अर्थमन्त्री वर्तमान पुनले बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ कि बजेट फेल हुने अवस्था हुन्छ, अब यो यसले चाहिँ एउटा राजनीतिक पार्टी एउटा मन्त्री सफल असफल एउटा बजेट असफल सफल भइरहँदा समग्र मानसिकता के हुन्छ युवावर्गको, समग्र मानसिकता देशको साँच्चै व्यापार गरेर साँच्चै नै आफ्नो अन्टरप्रेनरसिप स्किल प्रयोग गरेर सत्तालाई राज्यलाई कर तिरेर अनि केही मान्छेलाई रोजगारी सिर्जना गर्ने मान्छेको मानसिकतामा के हुन्छ र भोलि यो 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 देशलाई माया गरेर अनि यो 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 समाजलाई माया गरेर अब राजनीतिक स्वार्थ नराखिकन बस्ने ठुलो तबका रहन्छ भन्ने कुरा हामीले हेक्का राख्नुपर्ने हुन्छ। यो चाहिँ त्यो कहीँ न कहीँ यो समाज फरक फरक तरिकाले विकास भइरहेको हुन्छ। जब उहाँहरूले राजनीति गर्दा अहिले सत्तामा रहनेहरूले राजनीति गर्दा उहाँहरू जनरली 20 र 30 जन्मेको मान्छेलाई उहाँले युवा ठान्नु भएको छ, अबको समाज कि 40 र 50 सत्ता सञ्चालन गरेर 60 र 70 जन्मेको दशकलाई इन्सपिरेसन गर्नुपर्ने जमानामा उहाँले त्यो युवा पुस्ता जो खास गरी उहाँहरूले राजनीति सिक्नभन्दा पछि जन्मेको पुस्ता हेरेर बस्दैन, हात बाँधेर बस्दैन, पहिला जस्तो लाठीमुग्रोमा नजाला, तर भोटको राजनीति अथवा अर्को यो समाजको मनोवैज्ञानिक राजनीतिले उहाँलाई ठुलो घाटा पर्नेवाला छ। यसै सल्लाह म केही कुरा सोध्न चाहन्छु, यहाँ अर्थशास्त्र केन्द्र विभागको विभागीय प्रमुख पनि हुनुहुन्छ, यो बेला महत्त्वपूर्ण चाहिँ समय पनि छ तपाईँको हातमा, अर्थतन्त्रका आर्थिक मुद्दाहरू त हामी जानु बाँकी नै छ, अलिक प्राविधिक विषयमा केही कुरा गरिहालौँ प्लिज। जेठ 15 गते बजेट अध्यादेशबाट आउन सक्छ भनेर अनुमानहरू आउन थालिसकेको छ बाहिर बजारमा, होइन होइन मार्सल लगाएरै अर्थमन्त्रीले बजेट पढ्न सक्नुहुन्छ भन्ने पनि छ, प्रतिपक्षले नाराबाजी गर्दै गर्छन्, प्रधानमन्त्री विश्वास मत पनि लिएकै हो त हो नि, बाहिर विश्वासमा बाहिर नाराबाजी भए पनि विश्वास मत लिनुभयो, त्यस गरी अर्थमन्त्रीले मार्सल लगाएर पनि बजेट पढ्नुहुन्छ, बजेट पढ्न सक्ने अवस्था छ, अथवा संसद नै बन्द गरेर पनि बजेट आउन सक्छ भन्ने अनुमानहरू अहिले भइरहेको छ। हो यो अनुमान त अनुमानकारिता त हुनै पऱ्यो, बाहिर बसी हुन्छ नै होइन, भित्र के भइरहेको छ भन्ने कुरा मलाई पनि थाहा हुने कुरो भएन, तर मैले पाएको सूचना अनुसार र मैले गर्ने व्याख्या अनुसार चाहिँ हाम्रो अहिलेको प्रतिपक्ष खास गरी नेपाली कङ्ग्रेस र त्यसको नेतृत्व त्यति इम्याच्योर छैन, यो निकै लामो घाटको निकै लामो समयको अनुभव निकै फरक प्रकारको राजनीतिक अनुभव रहेको नेताहरू त्यहाँ हुनुहुन्छ र अन्तिमसम्म उहाँहरू त्यो मुठभेडमाको राजनीतिमा जानुहुन्छ जस्तो मलाई लाग्दैन। यदि जानुभयो भने यो यहाँ चाहिँ मैले पक्ष विपक्षमा लाग्नु पनि छैन, मलाई त्यो लेभल त्यो स्टेज मैले पार गरेको पनि छु, तर यसले लामो समयमा गएर
यसको नकारात्मक प्रभाव नेपाली समाजलाई त पर्छ अर्थतन्त्रलाई त पर्छ यदि राजनीतिक पार्टीकोलाई घाटा गर्छ भने सबभन्दा घाटा चाहिँ अहिलेको प्रतिपक्षलाई नै पर्छ कि किनभने जे कुराको विरोध गर्दै आइयो मुठभेडको विरोध गर्दै आयो जे जुन राजनीतिक मूल्य मान्यताको उहाँले पैरवी गर्दै आउनुभयो त्यसको खिलाफ पनि जान्छ कि यो चाहिँ मलाई लाग्छ कहीँ न कहीँ यसले यदि घाटा राजनीतिक पार्टीहरूमध्ये कसैलाई घाटा गर्छ अहिलेको यो बजेट रोकेर भने प्रतिपक्षलाई घाटा गर्छ यसले चाहिँ बरु अरू समाजलाई त घाटा गर्छ अर्थतन्त्रलाई त यसले घाटा गर्छ यो प्राइभेट शुद्ध प्राइभेट सेक्टरलाई पनि घाटा गर्छ किन भन्दा अब अरू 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 मनोवैज्ञानिक तरिकाले घाटा पनि त यो कन्ट्री ब्रान्डिङमा यो नेपाल जस्तो देश जहाँ चाहिँ बजेट पनि आउन सक्दैन देशको एउटा हिसाब किताब मिल्दैन भनेको एउटा राज्यको तपाईँको एउटा आर्थिक वर्षमा सानो फर्मले अडिट गरे जस्तै एउटा अडिट पनि हो नि यो त एउटा सरकारको योभन्दा अगाडि कसले चलायो एउटै पार्टीले मात्रै चलाएन यो समग्रमा प्रतिपक्षले पनि कहीँ न कहीँ सामेली रहेको आर्थिक डकुमेन्टको यो आलेप हो यो सानो संस्थाको लागि आन्तरिक लेखा परीक्षण जस्तै यो आलेपको डकुमेन्ट ल्याउँदिनँ भन्यो भने त्यो संस्थाकोमा रहने पक्ष विपक्ष दुवैजनाको दोष देखिन्छ यसमा तर त्यो कारणले कहीँ न कहीँ यो बजेट पास गर्नमा नै उहाँहरूको कन्सेन्सस बन्छ जस्तो मलाई लाग्छ यदि बनेन भनेदेखि त फेरि त्यो स्टेजबाट नै हामीले पार गरेकै हो बजेट च्याटिएको पनि हो बजेट फुटेको पनि हो अध्यादेश बजेट ल्याएको हामीसँग अनुभव पनि छ अनि फेरि हामीले चाहिँ आपतकालीन खालको बजेट ल्याएको पनि अनुभव छ र यो समाज यस्तो बैगुनी खालको अर्थतन्त्र छ जसले बजेट ल्याएन जसले फुल फ्लेज बजेट ल्याउनु पाएन जसले अर्काले ल्याएको बजेट इम्प्लिमेन्ट गर्यो तिनै राज्य प्रमुखहरू र तिनै अर्थ मन्त्रालयका प्रमुखहरू र तिनै बेलाका राज्य सञ्चालन गर्ने निकायका मान्छेहरू चाहिँ गजब राज्य सञ्चालन गरे भनेर भोलि समाजले फेरि क्लिनचिट दिएको पनि यही समाज हो फेरि भनेपछि कहीँ न कहीँ यो कुराको लेखाजोखा गर्न सक्ने साथीहरू चाहिँ प्रतिपक्ष सत्तापक्षमा दुवै हुनुहुन्छ म अलि आशावादी छु त्यहाँ म्याच्युर खालका सिनियर नेताहरू पनि हुन्छ जो एकदम खराब परिस्थितिबाट नै गुज्रेको अनुभव छ भने जहाँ युवा साथीहरू पनि मभन्दा पनि युवा साथीहरू पनि पक्ष र विपक्षमा हुनुहुन्छ उहाँहरूको जुन हाम्रो भाषा हामी भन्ने गर्छौँ जुन ग्रिन एन्ड ग्रेको कम्बिनेसन अनुभवी र नयाँ जोस जागरणको कम्बिनेसन दुवै ठाउँमा छ मलाई मेरो यहाँबाट के अनु रिक्वेस्ट रहन्छ भन्दा सत्तापक्ष र प्रतिपक्ष साथीहरूलाई यो बजेट नै रोक्ने काम चाहिँ नगरौँ आएपछि यसमा बुदा बुदामा छलफल गरौँ अहिले सजिलो सोसल मिडिया छ सजिलो अरू मिडिया पनि छ अहिले चाहिँ तपाईँहरू पढा लेखाको सङ्ख्या पनि बढी छ यो विषयवस्तु पर्गेल्न सक्ने गरी बुद्धिजीवी पनि हामी पहिलाभन्दा बढी एभाइलेबल छौँ त्यो कारणले बरु भोलि हिसाब किताब गरौँला तर यो आउन दिउँ नआउँदाखेरि के आउँथ्यो भन्ने जस्तो हुन्छ त्यो आउन दिउँ त्यसपछि हिसाब किताब गराउँला नि भन्ने मेरो चाहिँ उहाँहरूलाई सजेसन पनि रहन्छ यदि मैले सजेसन दिने ठाउँमा छु भने मेरो सजेसन चाहिँ आउन दिउँ त्यसपछि दुईवटा बजेट यद्यपि मुठभेटको र टकरावको अवस्था त छँदैछ अहिले त्यो छँदैछ हेर्नुहोस् न अब यो हामीले डको यस्तो अप्ठ्यारो परिस्थितिमा अर्थतन्त्र छ राजस्व उठाउन नसक्ने उठेको अलिअलि उठेको राजस्व पनि खर्च गर्न नसक्ने हामीले वैदेशिक ऋण पनि ल्याएर खर्च गर्न नसक्ने लगानी त छोडिदिनुहोस् त्यसपछि आन्तरिक ऋण खोजेर भए कुचेको सानो प्राइभेट सेक्टरलाई पनि खुम्चाउने र अर्थतन्त्र हिजो अस्तिसम्म एक दुई वर्ष अगाडिसम्म मैले जहिले पनि आशावादी हुनुपर्छ अर्थतन्त्र एक्सपान्सनरी पोलिसी बनाऊ एकदम ऋण खोजेर भए पनि धेरै खर्च गरौँ अर्थतन्त्रलाई बुस्टअप गरौँ भन्ने आशय राख्ने मान्छे त मैले यो वर्षदेखि के भनेको छु भन्दा चाहिँ त्यो बेला टर्यो अब चाहिँ अहिले हामी एकदम संयमित भएर एकदम आर्थिक रूपमा संयमित भएर खर्च कम गरेर सकेसम्म चाहिँ आम जनतामा एउटा चाहिँ कन्फिडेन्स लिने आम जनतालाई आशा जगाउने आशावादिता जगाउने बेला हो त्यो ओभर एम्बिसन्स हुने बेला गयो टर्यो हामीले भन्ने अवस्थामा म पुगेको छु मेरो डाटाले त्यसो भन्छ मेरो ब्रह्मले त्यो भन्छ भने अहिले अहिले नै गन्जागोल छ त त्यसलाई अरू गन्जागोल थपेर यो चाहिँ यो गन्जागोलमा राजनीति गर्ने हो भने गन्जागोल प्रशस्त छ क्या तपाईँहरूसँग राजनीति एकदमै अर्थशास्त्र केन्द्रीय विभागको केन्द्रीय आँखाबाटै हेर्नुभयो कि अर्थतन्त्र अत्यन्तै सङ्कटमा छ र राजनीति अत्यन्त एकदम तरल अवस्थामा छ एकदमै म एउटा कुरा सर राख्न चाहेँ जस्तो अब हामी आर्थिक मुद्दामा जाउँ राजनीतिक मुद्दामा यहाँले आशा गर्नु उहाँहरू सहमति गर्नुहोला नभए केही होला त्यसको भनौँ न नोक्सान घाटा कसलाई हुन्छ त्यो पछि इतिहासले बताउला होइन र अर्को अहिले अर्थतन्त्रको मुद्दाहरू के हुन सक्छन् जस्तो हामी रेमिटेन्सले मात्रै मुलुक चलाउने हो कि हाम्रो युवाहरूलाई विदेशै पठाउने यहाँ चाहिँ अहिले विश्वविद्यालयका कक्षा कोठाहरू खाली हुँदैछन् रित्दैछन् कक्षा कोठाहरू विद्यार्थीहरू विदेश पलायन भइरहेको अवस्था छ भन्दाखेरि हामी कहाँ श्रमजीवी जनशक्तिहरू पनि देशभित्र नहुने र खालि यस्तै राजनीतिक गन्जागोल होइन एउटा सत्ताको लागि धिना झम्टी गरिरहने अवस्था देख्दाखेरि अर्थतन्त्रको चाहिँ तस्विर चाहिँ कस्तो हुँदै गइरहेको छ के लाग्छ डाक्टर साहब
यस्तो छ, अघि थोरै प्रसङ्ग आएको थियो त्यहाँ चाहिँ तपाईँले अर्थतन्त्र डामाडोल छ भन्ने लेभलको, अथवा हाम्रो अर्थशास्त्रीय भाषामा रिसेसनमा अर्थतन्त्र गयो भन्ने लेभलको म विश्वास गर्दिनँ। मन्दीमा गयो भन्ने कुरा छ, मन्दीमा पुगेको छैन अर्थतन्त्र, केही गाँठो परेको छ। के अर्थतन्त्र भनेको जहिले पनि सरल रेखामा हिँड्दैन, अर्थतन्त्र तलमाथि गरिरहन्छ, तलमाथि दुई थरी हुन्छ। एउटा हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक अवस्था र हाम्रो अर्थतन्त्रको प्रकृतिको कारणले नै तलमाथि गर्छ। उदाहरणको लागि दसैँको बेला एक प्रकारको परिस्थिति बन्छ, अनि जाडोको बेला एउटा परिस्थिति बन्छ भने फेरि अन्तिम चौमासिकमा एउटा परिस्थिति बन्छ नि त। सरल रेखामा ट्याक्क चार भाग गरेर अथवा जति भएको बजेटलाई बाह्रले भाग गरेर महिनाको त्यति खर्च हुने पनि होइन, त्यति आम्दानी हुने पनि होइन। अर्थतन्त्र कहिले पनि एउटा सरल रेखामा हिँड्दैन। त्यो अपडाउनहरूको स्केल के हुन्छ भन्दा चाहिँ हाम्रो कन्ट्रोलमा छ कि छैन भन्ने कुरा हो। अहिलेसम्म पनि त्यो अर्थतन्त्रको तल जाने र माथि आउने चिजबिजहरू, अवयवहरू हाम्रो कन्ट्रोलमा छ, पोलिसीको कन्ट्रोलमा छ, हाम्रो अर्थराजनीतिक संरचनाले ध्यान पुर्याउने हो भने हाम्रो कन्ट्रोलमा छ। त्यही भएर म रिसेसनमा गयो भन्दिनँ मैले। त्यसपछि यो केही गाँठाहरू परेको छन्, सानोतिनो गाँठा परेको छन्। दुईवटा कुरा तपाईँले ल्याउनु भयो, एकैचोटि एउटा रेमिट्यान्स फुत्त ल्याउनु भयो तपाईँले, र कहीँ न कहीँ चाहिँ यो गणतन्त्र इम्प्लिमेन्टेसनको कुरा पनि इन्डाइरेक्टली तपाईँको भाषामा क्वेसनमा आयो। त्यो त्यहीँनिर छ, समस्या पनि त्यहीँ छ, समाधान पनि त्यहीँ छ। हामीले समाधान त्यसरी कहाँ भने मैले भन्दा चाहिँ हामीले हाम्रो अर्थतन्त्रमा यो गणतन्त्र इम्प्लिमेन्ट गरेको दुईवटा चुनाव त भयो नि होइन। यो डेमोक्रेसीमा विश्वास गरिसकेपछि यो चाहिँ दुईवटा चुनाव नै यति लामो समय हो भनेर हामी आत्तिनुपर्ने हुँदैन। सत्रको चुनाव नेपाली कृषिमा 2017 चुनाव र अस्ति भर्खरै भएको दुईवटा चुनाव, फुल फ्लेज गणतन्त्र र पूर्ण आकारको गणतन्त्र र पूर्ण आकारको संविधान आएपछि हामीले दुईवटा चुनाव नगऱ्यौँ। थाहै भइदिएको भए हामीले एउटा सरकार त्यो र अहिलेको सरकार आदि अथवा साढे एउटा मात्रै डेढवटा मात्रै सरकार भोग्थ्यौँ नि त हामीले त, भनेको त हामीले पटक पटक चेन्ज गरेको भएर भद्रगोल देखिएको हो। त्यो यो पूर्णकदको गणतन्त्र र पूर्णकदको संविधान हामीले लागू गरिरहँदा आइरहँदा हामीले चाहिँ के बिर्स्यौँ भन्दा चाहिँ त्यो बिचमा त्यो हामीले गणतन्त्र इम्प्लिमेन्ट गरिरहँदाखेरि चाहिँ यो एउटा कन्फ्युजन थियो, पुरानो ब्युरोक्रेसी पुरानो राज्य सत्ता चलाएको एउटा ह्याङओभर र नयाँ राज्य सत्ता कसरी चलाउने बिचको ह्याङओभरमा हामी के थियौँ भन्दा हाम्रो ब्युरोक्रेसी एक ठाउँमा गएर फस्यो, त्यसपछि हाम्रो स्थानीय सत्ता सञ्चालनको राजनीति एक ठाउँमा गएर फस्यो, र त्यही बिचमा यो केही नेचुरल कालामेटिजहरू जस्तै भुइँचालोको छाप बाँकी थियो। त्यसपछि यो कोभिड आएको कारणले हामी कहाँनिर हामीलाई गाँठो पऱ्यो, अर्थतन्त्रको गाँठो पऱ्यो। एउटा उदाहरण दिन्छु तपाईँलाई मैले, यो त हामीले भनेका तपाईँले उठाएका दुईवटा कुरा र मैले थपेका दुईवटा, यो चारवटा कुराको गाँठो कहाँ गएर पऱ्यो भन्दा आम व्यापारी 9,46,000 सायद 2018 डेटा हेऱ्यो भने हाम्रोमा दर्ता भएका व्यापार छन्। त्योमध्ये तीमध्ये 100 ठुला व्यापार हुन्, उनीहरूको ठुलो ब्याङ्क छ, उनीहरूको ठुलो नेटवर्क छ, उनीहरूको ठुलो बुद्धि छ, उनीहरूले मान्छे हायर गर्न सक्छन्, उनीहरूले एक्सपोर्ट हायर गर्छन्, छोडिदिउँ उनीहरूलाई। केही व्यवसायहरू, केही व्यवसाय असाध्य साना हुन्, घर परिवारका हुन्, उनीहरू चाहिँ यसो केही गरेर बन्द हुन्छन्, यसो गरेर खोल्छन्, त्यसलाई पनि छोडौँ। त्यो 2,00,000 छोडेर लगभग 7,00,000 जति व्यवसायमध्ये आदि, 7,00,000 आदि भनेको 3,50,000 जति व्यवसायहरू असाध्य राम्रो व्यवसायी हुँदाहुँदै पनि हामीले यो सत्ता सञ्चालनको प्रक्रियामा कहाँनिर हामीले उनलाई ढाँट्यौँ भन्दा सत्ताले, मैले अहिलेको राज्यले भन्दिनँ, सरकारले भन्दिनँ, मैले सत्ता प्रक्रियाले, यो पक्ष प्रतिपक्ष यो सम्पूर्ण राजनीतिक गठबन्धन जो जो थियौँ, जो जोले सत्ता चलायौँ तलदेखि माथिसम्म, हामीले त्यो व्यापारीलाई ढाँट्यौँ। कसरी ढाँट्यौँ भन्दा भुइँचालो आएको बेलामा चाहिँ केही हुन्छ कि भनेर हामीले त्यो इन्स्टलमेन्ट तिर्न सक्ने व्यापारी पनि तपाईँको मुखेर बस्नु पनि बाध्यता बनायौँ, हामीले केही पनि दिएनौँ। अब ब्याङ्कले के भन्यो उहाँहरूलाई भन्दा, उहाँहरूलाई तपाईँले गत महिनाको एक महिनाको दुई महिनाको ऋण नतिरेको भएर तपाईँ खराब ऋणी पर्नुभयो भन्यो। तपाईँ खराबी होइन नि, तपाईँलाई सरकारले यसो केही कार्ड देखायो, लोभ देखायो, तपाईँ कुरेर बस्दा बस्दा तपाईँको व्यापार फस्यो। फेरि त्यस्तो प्रक्रिया कोभिडको बेला पनि आयो, भनेको पटक पटक राज्यले, साना राज्य ठुला राज्य तीन प्रकारको राज्य छन्, स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार र केन्द्र सरकारले पटक पटक मेजोरिटीले, सबैले होइन, एउटा दुइटाले केही राम्रो गरे होलान्, सबैले हामीले त्यो सो आम वर्ग व्यापारी जसले ट्याक्स तिर्ने हो हाम्रो लागि, जसले हामीलाई रोजगारी सिर्जना गर्ने र अर्थतन्त्रलाई चलाए मनाउने हो, उसलाई हामीले के गरिरह्यौँ भन्दा अल्झाइरह्यौँ। अल्झाइरहेपछि के हुने भयो, ब्याङ्क, हाम्रो ब्याङ्क त प्रोजेक्ट फाइनेन्सिङ गर्दैन, हाम्रो ब्याङ्किङ सिस्टम त के छ भन्दा फेरि अनौपचारिकमा त गएको छैन हो। यही बिचमा केही इन्फ्लुएन्स हुन नसक्ने साना व्यापारी पनि के भयो त, खराब व्यापारी भए, अब तपाईँले नयाँ प्रोजेक्ट बनाउनु पनि सक्नुहुन्न, तपाईँको ऋण पनि के हुँदैन त, अर्को जाँदैन। त्यही भएर हामीले ब्याज दर बढी बनाउँदाखेरि पनि, तल बनाउँदा पनि, ब्याज यति छिटो तल झार्दाखेरि पनि, त्यो प्राइभेट सेक्टर क्रेडिट 1 भइसक्यो, ब्याङ्किङ सिस्टममा पैसा छैन भनेर जुन नीति हामीले लियौँ त्यसले काम गर्यो, तर के काम गर्यो भन्दा ब्याङ्कमा पैसा ल्याउनलाई काम गर्यो, ब्याङ्कको पैसा फेरि आम व्यापारिक वर्गमा लान काम गरेन। ब्याङ्कमा चाहिँ पैसा थुप्रिएको छ भने यही भन्दैछु पोहोरको दसैँ लगभगदेखि यता प्रत्येक महिना राष्ट्र ब्याङ्कको डेटा अनुसार लगभग 8-10% ब्याङ्कमा पैसा थुप्रेको थुप्रै गर्यो डिपोजिट, तर कहिल्यै पनि त्यो 4%भन्दा माथि प्राइभेट सेक्टरमा किन गएन, ब्याङ्कमा थुप्रिएको रकम किन, यहाँले भन्नुभएको विषयमा त्यहाँ आउँदैछु म प्राइभेट सेक्टर हुँ, मलाई चाहिँ ऋण चाहिएको छ, तर तपाईँको रेकर्डले मलाई के भनेको छ, मलाई खराब ऋणी भनेको छ। किन म खराब ऋणी भएँ, सरकारले मलाई भुइँचालो आउँदा के गर्छु भन्यो तर केही गरेन,
मैले एक महिना त्यही भएर तिरिनँ नि त। भोलि कोभिड आएको बेलामा दुईपटक लकडाउन भयो, एकचोटि 19 महिना हप्ता, एकचोटि 22 हप्ता। त्यो लगभग आधी वर्षको लकडाउनको बेलामा सर राज्यले के गर्छु भनेर सङ्केत गर्यो, तर मलाई केही पनि गरेन भनेपछि त्यो बेला मैले सक्नेले पनि तिरिनँ नि त। भनेपछि आम प्राइभेट सेक्टरमा पैसा लाने च्यानल चाहिँ नबनाउने, तर यहाँ ब्याङ्किङ सेक्टरमा गएर ब्याज घटाउने भनेपछि त त्यहाँ कहीँ न कहीँ गाँठो पऱ्यो। त्यो गाँठो फुकाउनको लागि केही कुरा एकदम महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ। यसरी चाहिँ गाँठाहरू फुकाउनको लागि हाम्रो राज्य सम्बन्धित पछिले प्रतिपक्षले छलफल गर्नुपर्ने। गाँठो फुकाउनलाई के छ भन्दा हामीसँग एउटा औपचारिक सत्ता छ, एउटा अनौपचारिक सत्ता छ। औपचारिक भनेर राजनीतिक पार्टी भनेको छैन मैले, हामीसँग जरा जरामा हामीले प्र्याक्टिस गरेको, सङ्कटकालमा प्र्याक्टिस गरेको, हामीसँग एउटा सर्वदलीय संयन्त्र छ, समाज बुझेको, जरा बुझेको, मान्छे बुझेको, भने हामीसँग औपचारिक सत्ता छ। यो अनौपचारिक सत्ता र औपचारिक सत्ता अहिले पनि सर एउटा कुरा, हाम्रो 40% अर्थतन्त्र अनौपचारिक इन्फर्मल इकोनोमी छ भन्ने गरिन्छ, कालो धन बिचौलिया भन्ने शब्दहरू पनि छ। त्यो चाहिँ हामीले गरेको राष्ट्र ब्याङ्कसँग मिलेर हामीले नै गरेको अध्ययन हो, हाम्रै डिपार्टमेन्टले गरेको अध्ययन हो। 40-42% छ, त्यसलाई कालो धन भन्न मिल्दैन, त्यो चाहिँ अनअब्जर्भ्ड इकोनोमी हो। अर्थतन्त्रमा चलाउने, हाम्रो अर्थ राजनीति चलाउने अहिलेको सत्ता पक्ष र प्रतिपक्ष निकम्मा भएको भएर, अनि त्यसपछि हाम्रो ब्युरोक्रेसी त्यसमा हात बाँधेर बसेको भएर, हाम्रो पुलिस प्रशासन पनि हात बाँधेर बसेको भएर, हुनुपर्ने आर्थिक गणना नभएको हो त्यो। त्यसलाई कालो धन भन्न मिल्दैन त्यसलाई चाहिँ। त्यो कस्तो हुन्छ भन्दा संसारभरि चाहिँ लगभग 100 रुपियाँ त्यस्तो हुन्छ भने 20 रुपियाँको रेकर्ड आउँदैन, तर हाम्रो 40 भयो। समस्या त्यहाँनिर हो, अमेरिका बेला क्यानाडा सबसे कम छ, 3% आर्थिक गणनामा नआएको हो। बाहिर रहेको अर्थतन्त्रलाई हामीले सिस्टममा होइन कर प्रणालीमा ल्याउन त सक्छौँ, हामी यो विषयमा नै आउँछौँ सर। एक्ज्याक्टली दर्शकवृन्द, आजको इस्यु अफ द डेमा हामीले आगामी आर्थिक वर्षको बजेट कसरी प्रस्तुत होला, बजेटमा देखिएको सकसकै बारेमा कुराकानी गरेका छौँ। हामीसँग त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रेशम थापा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको इस्यु अफ द डेमा। आजको इस्यु अफ द डेमा आगामी आर्थिक वर्षको बजेट कसरी तयार हुँदैछ, बजेट कसरी संसदमा प्रस्तुत होला भन्ने विषयमा हामीसँग त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख अर्थशास्त्री डाक्टर रेशम थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ। जस्तो यहाँले अर्थतन्त्रको गाँठो फुकाउनु चाहिँ पर्ने छ, त्यो निकै कसिलो छ अथवा अप्ठ्यारो अवस्थामा छ, आम नागरिकको जनजीवन यति सङ्कटमा छ, यसरी जनताको आर्थिक जीवन कमजोर भइरहेको अवस्था छ, त्यो चाहिँ सत्तापक्ष अथवा प्रतिपक्ष मूल राजनीतिक पार्टीहरूले त्यहाँतिर ध्यान दिइरहेका छैनन् भन्ने यो चाहिँ आम नागरिकको प्रश्न। एक्ज्याक्टली तपाईँले भनेको कुरा, अघि हामीले एउटा गाँठोको कुरा गऱ्यौँ, जुन गाँठो कसरी पर्यो भन्दा चाहिँ हामीलाई यो दुईवटा ठुलो समस्या आए। एउटा समस्या थियो भुइँचालोको बेलामा, अर्को समस्या कोरोनाको बेलामा। त्यो बेलामा केही गर्न सक्ने शुद्ध व्यापारीलाई पनि अप्ठ्यारो पऱ्यो, उहाँहरूको गल्ती थिएन, हामीले केही गाँठो पऱ्यो, फाइनेन्सियली गाँठो पऱ्यो। र अर्को रेमिट्यान्सले कस्तो गाँठो पाऱ्यो भन्दा चाहिँ रेमिट्यान्सबाट कमाएको पैसा आम मान्छेको पकेटमा जान्छ, आम मान्छेको पकेटमा गएपछि त्यो मान्छेले दुईवटा कुरा गर्न सक्छ, कि उत्पादन गर्न सक्छ कि उपभोग गर्न सक्छ। उत्पादन गर्न समय लाग्छ, चिया बनाउनु पनि त समय लाग्छ, तर चिया किन्न त्यति समय लाग्दैन। भनेपछि सजिलो के बनाइदिन्छ भन्दा किनेर खान सजिलो बनाइदिन्छ, उत्पादन गर्न अप्ठ्यारो बनाइदिन्छ, थोरै महँगो पनि बनाइदिन्छ। त्यही भएर हामीले निर्यात गर्ने वस्तु पनि महँगा भए, हाम्रै उत्पादन गर्ने चिजबिज पनि के भयो त भन्दा बरु किनेर ल्याउन सस्तो भएको हुनाले, त्यो रेमिटेन्सको ट्र्याप 2005 हो र अहिले पनि लगभग 100 रुपियाँमध्ये 25 रुपियाँ हाम्रो पकेटमा त्यसरी आउँछ। त्यसले हाम्रो सिस्टमलाई महँगो बनायो, आइसीभन्दा एनसी जुन 160 भनेको छ त्यो पनि बढी बनायो, नेपाली पैसाको क्रय शक्ति बढायो। कसरी बढायो भन्दा अर्थतन्त्रमा केही कन्ट्रिब्युट नगरिकन हाम्रो पैसालाई पावरफुल बनाएको हुनाले त्यो रेमिटेन्सबाट आएको रकम चाहिँ अहिले हामी तरकारी किनेर खाइरहेको छौँ, खाद्यान्न हामी भारतबाट अन्य मुलुकहरू ल्याइरहेका छौँ, होइन जस्तो लत्ता कपडा ठुलो रूपमा बाहिरबाट आइरहेको छ, चिन अन्य मुलुकहरूबाट भनेपछि भने यस्तो अवस्था छ। अब यही अवस्थामा देशभित्रका उद्योगहरू चाहिँ बन्द छन्, हामीले बाहिरबाट उत्पादित वस्तुहरू आयात गरिरहेको अवस्था छ, व्यापार घाटा चाहिँ बढिरहेको छ, जस्तो वीरगन्ज सुगर मिल भयो, जस्तो विराटनगर जुट मिल, हेटौँडा कपडा उद्योग, गोरखाली रबर उद्योग, होइन यावत उद्योगहरू जुन सरकारी संस्थान अन्तर्गत सञ्चालनमा रहेका ती उद्योगहरू अहिले रुग्न अवस्थामा छन्। अब यो छ एउटा फेजमा गएर अर्थतन्त्र इतिहासको एउटा फेजमा जहाँ उद्योग गर्नको लागि आम प्राइभेट सेक्टर सक्षम थिएन, त्यो बेलामा नेपालमा चाहिने रोजगारीको लागि र केही वस्तु तथा सेवा व्यवस्थापन गर्नको लागि खोलिएका इन्टरप्राइजेसहरू
अहिले पनि राज्यले चलाउने भनेको अहिलेको जुन फेजमा ग्लोबल इकोनोमी गइसक्यो, जुन लेभलको आर्थिक अवयवसँग हामीले कम्पिटिसन गर्नुपर्छ, अहिले राज्यले उत्पादन गर्ने भन्ने हुँदैन कि, राज्यले वितरण गर्ने हो अथवा राज्यले चाहिँ नपुगेको ठाउँ मात्रै छुने हो। अब भन्नुहोस् त तपाईँ, यो खराब चिज हो भनेर सबभन्दा बढी ट्याक्स हामी रक्सी र चुरोटमा लगाउँछौँ अनि सर राज्य नै चुरोट उत्पादनमा लाग्छ, त्यस्तो पनि हुन्छ हो? यो कुराको गाँठो जहिले हाम्रो राजनीतिले बुझ्छ, यो पक्षले र विपक्षले बुझ्छ, पक्षले छोड्ने मामलामा सबै कुरा छोड्ने भन्छ, लिबरल छोडौँ भन्नेले, जुन अलिकति राज्य बलियो हुनुपर्छ, राज्यको उपस्थिति हुनुपर्छ भन्ने जुन अर्को पक्ष छ, लेफ्ट र राइट हुन्छ, त्यो राइटले पनि कुरा बुझेन, लेफ्टले पनि कुरा नबुझेर छाडा छोड्नेले अनब्रिडल छाडा छोडिदिने, अनि कन्ट्रोल गर्नेले नचाहिने कुरामा हात हालेको भएर यो गन्जागोलमा हामी छिरेको हौँ। अहिले पनि पब्लिक इन्टरप्राइजेसले नेपालको अर्थतन्त्रको 100 रुपियाँमध्ये लगभग 10 रुपियाँ बराबरको चलखेल गर्छ, आर्थिक गतिविधि गर्छ, त्योमध्ये 100 रुपियाँ राजस्वमध्ये 7 रुपियाँ राजस्व मात्र उठाउँछ भने इम्प्लोइमेन्टको हिसाबले, जागिरको हिसाबले 10% आर्थिक गतिविधि गरेर 13% जागिर दिन्छ। भनेको मतलब पब्लिक इन्टरप्राइज गर्नु खोजेको के थियो, जागिर सिर्जना गर्नुपर्ने हो गरेको देखियो, आर्थिक गतिविधिभन्दा जागिरको पर्सेन्टेज बढी हुनु भनेको जागिर दिनु थियो, आम मान्छेलाई दिएकै छ, त्यसपछि ट्याक्स कम उठाउनु भनेको त प्रत्यक्ष अप्रत्यक्ष तरिकाले यो वितरणमुखी भएको भनेको पब्लिक इन्टरप्राइजले जस्तो हुनुपर्ने त्यसै गरिरहेकै छ, ठिक छ। तर जस्तो यहाँनिर बन्द भएका सार्वजनिक संस्थानहरू, उद्योगहरू त के सुचारू गर्नु पऱ्यो, कि त निजी क्षेत्रलाई प्रवेश गराउनु पऱ्यो, के बिक्री गर्नु पऱ्यो भन्ने जुन प्रश्नहरू उठिरहेको छ नि त, राज्यले कुन दायित्व पालेर राख्नुको जुन फर्स्ट फेज अफ लिबरलाइजेसन भन्छु मैले, त्यतिखेर तयारी गलत भयो भन्दिनँ मैले, तर तयारी नपुगिकन गरिएको जुन लिबरल पोलिसी प्राइभेटाइजेसन थियो 1991-95 फेजमा, ती उद्योग धन्दाहरू जुन जुन कुरा प्राइभेट सेक्टरले गर्न सक्थ्यो ती कुराहरूलाई नगरिकन जे जे कुरा बरु राज्यले नै गर्न सक्थ्यो, ती प्रकारका बडा अप्ठ्यारो थियो त्यो बेला चाहिँ, त्यहाँ चाहिँ तयारी नगरिकन लिबरलाइजेसन गरेको भएर त्यसलाई पनि जुठो बनाइयो कि, त्यसलाई पनि बिटोलो बनाएर छोडेको भएर त्यो भन्ने बित्तिकै मान्छे तर्सिन्छन्। अब यो पब्लिक इन्टरप्राइजले उदा मलाई भन्नुहोस् त, तपाईँले धान प्राइभेट सेक्टरले ठिकसँग बेच्न सक्छ कि राज्यले? पहिला पो कर्णालीमा धान जान्थेन त, पहिला पो नुन कर्णालीमा जान्थेन त, अनि दसैँमा खसी बोका प्राइभेट सेक्टरले बेच्न सक्छ कि, केले बेच्छ? अब यस्तो खालको गन्जागोलमा तपाईँ सोकल कम्युनिस्टहरू, सोकल लेफ्टहरू, यस्तो गन्जागोलमा तपाईँ विश्वास गर्नुहुन्छ कि, जहाँनिर शिक्षा र स्वास्थ्य, स्कुल र कलेज तपाईँहरू आफै चलाउनुहुन्छ, तपाईँको नेता चलाउँछ, अनि धान र चामल प्राइभेट सेक्टर सरकारले बेच्छ, अनि अर्थतन्त्र ठिक दिशामा जान्छ? बहस यहाँबाट सुरु हुनुपर्ने, हामी के भनिरहेको छौँ, एउटा खुलेको एउटा बन्द भएको, जो अरू फरक तरिकाले रुगण बनेका उद्योगलाई आम पोलिटिकल फिलोसफी लिएर जोडिरहेछौँ, बन्द गरेर खोल्नेले पनि गलत दिशाबाट खोल्न परे खोजिरहेछौँ, बन्द गर्नेले पनि गलत दिशाले बन्द गरिरहेछौँ। यस्तो खालको समाज जहाँ शिक्षा र स्वास्थ्य प्राइभेट सेक्टरको हुन्छ र जहाँ धान र चामल दसैँमा खसी तपाईँ अनि सर राज्यले बेच्छ, त्यो राज्य अगाडि बढ्छ कहीँ? त्यो राज्यले कहीँ गरी खान्छ? त्यो सत्ताले गरी खान्छ, लेफ्ट होस् कि राइट होस्? बहस गर्नुपर्ने ठाउँ अन्तै छ। हामी बहस कहाँबाट गरिरहेछौँ भन्दा चाहिँ, एउटा उद्योग, एउटा सामान्य उद्योग होइन त्यो, उद्योग भनेको फरक कुरा हो अर्थतन्त्रमा, त्यो एउटा फर्म हो, जनकपुर चुरोट कारखाना एउटा फर्म हो, त्यो चाहिँ सबै चुरोट एक ठाउँमा राखेपछि त्यो चुरोट उद्योग हो, त्यो इन्डस्ट्री हो, त्यो राज्यले सोच्नुपर्ने त्यो लेभलमा हो। हामी के गरिरहेछौँ भन्दा एउटा एउटा फर्मको पछि कुदेर अनि त्यसलाई चाहिँ के प्राइभेट सेक्टर हो के अनि त्यसपछि पब्लिक सेक्टर बुझिरहेछौँ। हुनलाई त मैले केही वस्तु तथा सेवामा स्टेट मोनोपोली इज बेटर देन प्राइभेट मोनोपोली भन्छु मैले, प्राइभेटले मोनोपोली क्रिएट गर्नुभन्दा स्टेटको मोनोपोली, तर हिजोको सार्वजनिक संस्थानहरू लागि आवश्यक छ। तर मैले भन्न खोजेको चाहिँ, तर यो भनिरहँदाखेरि चाहिँ, त्यो स्टेटले जुन प्राइभेटले गर्न सक्ने वस्तु तथा सेवा व्यवस्थापन गर्न सक्ने जुन राज्यले हात हाल्छ, त्यो हात हाल्यो भने न राज्य बलियो हुन्छ न प्राइभेट सेक्टर बलियो हुन्छ, हाम्रोमा भएको त्यही हो। तर बजेटमा यस्ता कुरालाई निकास दिनुपर्छ भने हाम्रो यहाँहरूसँग एउटा यहाँ मार्फत मलाई चाहिँ म व्यक्तिगत रूपमा चाहिँ केही उद्योगहरू चाहिँ यसरी खोलेर यसले अरू राज्यलाई गाह्रो हुन्छ, अरू आम ट्याक्स पेयरले तिरेको पैसा अथवा आम गरिबको नाममा वैदेशिक सहायतामा ल्याएको पैसाको गलत प्रयोग हुन्छ भन्छु मैले। यो चाहिँ अब यो बन्द भएका चाहिँ एउटा पनि खोल्नुहुन्न भन्छु म त, सबै बन्द गर्नुपर्छ। यो त्यसै बन्द भएका होइन, यो कारणसहित बन्द भएको छ, त्यसको कारण के हो? बन्द हुनुको कारण छ, हामी यी बन्द भएका उद्योगको कारण खोज्नेछौँ। अब अलिकति हामी बजेटमा फेरि फर्क्यौँ, अर्थमन्त्री वर्षमान पुलले बजेट अब गाठो पार्दै हुनुहुन्छ होला यति बेला, 2-2.5 दिन मात्रै बाँकी छ, तर अब धेरै गुनासोहरू आएको छ, बजेटमा चुहाड हुन्छ, राजस्व कर छली भइरहेको छ, सरकारको राजस्व निकाय, राजस्व अनुसन्धान, कर कार्यालयहरू भन्सारले लक्ष्यअनुसार राजस्व उठाउन सकिरहेको अवस्था छैन, र सरकारसँग दैनिक खर्च गर्ने, तलब भत्ता पेन्सन दिन पनि कठिन भइरहेको छ भन्ने गुनासो छ,
त्यो चाहिँ के हो तपाईँले एकदम यो एकदम जायज गुनासो हो, तथ्य हो, तपाईँले ठिक ठाउँमा प्रश्न ल्याउनु भयो। अब यो आजदेखि बसेको स्थितिले आज कर्ण उठेको होइन, आजदेखि अथवा एक दुई वर्ष एक दुई महिनामादेखि हामीले बसालेको स्थिति अथवा हामीले बनाएको संरचनाको कारणले यो पुँजीगत खर्च नभएको होइन, यसको लामो इतिहास छ, यसको भागीदार सबै छन्। म धेरै टाढो जान चाहन्न, कमसेकम 48 सालसम्म जानुपर्ने हुन्छ, कमसेकम त्योभन्दा अगाडि जान चाहन्न म, कमसेकम 48 सालको पहिलो जननिर्वाचित सरकारदेखि यता बनेको स्थिति र व्यथिति सबैको अध्ययन हुनुपर्छ, अध्यापन हुनुपर्छ र सबै कुराको हामीले निर्कोल गर्नुपर्छ कि यो यो व्यथिति आज बसेको होइन। मलाई एउटा उदाहरण म तपाईँलाई सुनाउँछु, बडा इन्ट्रेस्टिङ उदाहरण छ, के हुन जान्छ छ भन्दा चाहिँ अहिलेसम्म सबभन्दा राम्रो राजस्व उठेको बेला भनेको कोरोनाको लकडाउनको बेलामा। ल भन्नुहोस् त मलाई, कतै लकडाउनको बेलामा अरू बेलाभन्दा आर्थिक गतिविधि नभएको बेलामा बढी राजस्व उठ्छ भनेपछि त हामीले बनाएको राजस्व सङ्कलनको संरचना कतै मैले ग्यारेन्टीमा ठोकुवा गर्न सक्दिनँ, कतै राजस्व उठाउन भन्दा राजस्व लुकाउन त प्रयोग भएको छैन भन्ने मलाई शङ्का छ। यसको अर्थ के हो, यसको मैले तिनवटा अर्थ लगाउन सक्छु। मैले यसको अर्थ के हो भन्दा चाहिँ हामीले राजस्व सङ्कलन गर्न सक्ने तिनवटा आधार रहन्छन्। एउटा सकेसम्म धेरै कुरामा कर लगाउने, एउटा सकेसम्म ठुलो दरको कर लगाउने, धेरै प्रतिशत लगाउने, र अर्को प्रशासनिक सुधार गर्ने। अब हाम्रो जरा हेरौँ, अब हाम्रो प्राइभेट सेक्टरको जरा हेरौँ, अहिलेको मनस्थिति वस्तुस्थिति र उनीहरूको हैसियत हेरौँ, अनि हाम्रो सत्ता पक्षको हाम्रो प्रशासनको हैसियत हेरौँ र हाम्रो आवश्यकता पनि हेरौँ राज्यको। हाम्रो राजस्व कर प्रशासकहरूले जुन काम गर्नुपर्ने सिस्टममा एउटा मात्रै होइन, ओभर यसलाई सोलो डोलो हेर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा करको दर हेरफेर गर्ने बाहनामा थप्नु पनि सकिँदैन, अर्थतन्त्र अलरेडी ढाड सिकिएको छ। अहिलेको अवस्थामा धेरै कुरामा कर लाउने भए, जति ढुङ्गा गिटी बालुवामा पनि कर लाउने, अथवा कुखुरा बाख्रा ससुराल जाँदा बाइकमा कर लाग्यो भन्ने जुन नकारात्मक मानसिकता सिर्जना भएको छ त्यसलाई रोक्नु पनि हामीसँग दर फेर्ने कमसेकम एक दुई वर्ष दर बढाउने पनि छुट छैन, हामीसँग धेरै कुरामा अथवा आधार बढाउने धेरै कुरामा कर लाउने छुट पनि छैन अहिले। यदि साँच्चै जनताको लागि रुल गरेको हो भने, यदि आम मान्छेको लागि नै सत्ता सञ्चालन हो भने, र हामीसँग एउटा मात्रै छ, हामीसँग रहेको एउटा मात्रै के हो त भन्दा राजस्व प्रशासनलाई चुस्त दुरुस्त अथवा चुहावट रहित बनाउने हामीसँग केही वर्षको लागि यो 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 यसको लागि अर्थमन्त्री स्वयंले हिम्मत गर्नु पर्ला नि त, प्रशासकहरूलाई राजस्वको निकायहरूलाई त पारदर्शी उत्तरदायी अर्थ मन्त्रालय खास गरी मूल नेतृत्व हुनुभयो। त्यसपछि हाम्रो अवयवहरू हाम्रो अर्थ प्रशासनका ब्युरो कृषिसँग सम्बन्धित अर्थ मन्त्रालय मार्फत आउने भए, यो जोडिने भयो, गृहसँग जोडिने भयो, विभिन्न प्रकारको सेक्युरिटी फोर्ससँग जोडिने भयो, इभन यो आर्मीसँग पनि जोडिनु भयो भने यो नित्यान्त क्याबिनेट अथवा नित्यान्त राजनीतिक वस्तुस्थिति र उस्तै पऱ्यो भने यो चाहिँ बोर्डरसँग बढी जोडिने हुनाले समग्र राजनीतिक कमन कन्सेन्सको कुरा हुने हुनाले यहाँलाई मार्फत एउटा प्रश्न सोध्न चाहन्छु। यति नै बेला केन्द्रीय बजेटसँगै सङ्घीय बजेट भन्दा सङ्घीय बजेटसँगै स्थानीय तह पालिका प्रदेशको पनि बजेटको तयारी भइरहेको छ, तर पछिल्लो पटक स्थानीय तह पालिकामा पनि सुशासन कमजोर रहेको, भ्रष्टाचार बढेको, होइन राजस्व लक्ष्य अनुसार नउठेको अथवा छली भइरहेको कुराहरू स्थानीय तह पालिकामा नै आइरहेको छ। सुशासन कमजोर भएको, बेरुजुहरू एकदम बेरुजुको पहाड देखिएको छ पालिकाहरूमा, होइन स्थानीय वडाहरूमा समेत, वडा कार्यालयमा समेत बेरुजु एकदम धेरै देखिन्छ। भनेपछि यो खालको सुशासन कमजोर रहेको अवस्थामा किन त हामीले पालिकामा नै सुधार गर्न सकेनौँ, प्रदेश सरकारलाई हामीले एउटा व्यवस्थित गर्न सकेनौँ? अब यस्तो हो, त्यहाँ अघि नै मैले छुटिरहेको थिएँ, तपाईँ फेरि त्यहीँ पुऱ्याउनु भयो मलाई गाँठो, जुन गणतन्त्रको गाँठो मैले व्याख्या गर्न सकेको थिइनँ, भएको थिइनँ, त्यो गणतन्त्रको अर्को गाँठो थियो। तिनवटा गाँठोमध्ये एउटा गाँठो कहाँनिर परेको थियो, रेमिटेन्सको कारणले गाँठो परेको थियो, एउटा हामीले सत्ता प्रशासन चलाउन नजानेर गाँठो परेको थियो भने यो गणतन्त्रको गाँठो। कसरी गाँठो परेको त्यहाँ भन्दा चाहिँ, जस्तै बाघको बच्चा बाघकै अनुहार भएर जन्मिन्छ हो, हामीले बनाएको सत्ता, हामीले बनाएको स्थानीय सरकार हामी जस्तै छ, हामीले बनाएको प्रदेश सरकार हामीले बनाएको जस्तै छ, हाम्रै दाजुभाइ जस्तै छ अथवा हाम्रै सन्तान जस्तो छ भने त्यो स्थानीय हामीले बनाएको त होइन, घर घरमा गाउँ गाउँमा सङ्घ सिंहद्वार बनाएको हो। तर योभन्दा पनि दोष उता छैन, हामीले पावर डिभोल्युसन गरेको, अहिले पावर दिएको हो, पावर डिसेन्ट्रलाइज गरेको होइन। हाम्रो जुन ब्युरोक्रेसीको लिड र हाम्रो पोलिटिकल लिड अहिले गरिरहेको लिडको मानसिकता के छ भन्दा, हाम्रो विषयमा एउटा इम्प्रिन्टिङ थ्योरी भन्ने छ कि, तपाईँले 10-20 वर्ष जस्तो तरिकाले डिसिजन मेकिङ गर्नुहुन्छ तपाईँको इनिसियल फेजमा जिन्दगीमा, तपाईँ ठुलो भइसकेपछि अर्को संस्थामा अर्को काममा अर्को पेसामा गयो भने त्यसरी नै डिसाइड गर्नुहुन्छ। हाम्रोको लिडरसिप, यो राजनीतिक लिडरसिप र यो ब्युरोक्रेटिक लिडरसिप, आर्मी पुलिसको लिडरसिप, यो अघिल्लो संवैधानिक राजतन्त्रवाला इम्प्रिन्टिङ दिमागले चल्ने हुनाले स्थानीय निकायलाई गर्न नसकेको होइन, स्थानीय निकायलाई गर्न नदिएको हो। संविधानमा तपाईँ लेखिदिनुहुन्छ उपाध्यक्ष भनेको त्यहाँ सबसे स्थानीय तहको न्यायाधीश हो, उपाध्यक्ष भनेको त्यहाँको अडिटर जनरल पनि हो, मेयरभन्दा उपमेयर ठुलो हो संविधान त, कामको हिसाबले है, फेरि पोस्टको हिसाबले उमाथि छ,
तर कामको हिसाबले सबभन्दा बढी वर्कलोड तपाईँले उपाध्यक्षलाई दिनुभएको छ. उपाध्यक्षको स्टाफ छ, उपाध्यक्षको अकाउन्टेन्ट छ, उपाध्यक्षको पिए छ, उपाध्यक्षलाई केही तालिम दिनुभयो तपाईँले, भनेपछि तपाईँ संविधान बनाउनुहुन्छ एक थरी. अनि तपाईँले दिने बेलामा एक दियो भने पनि कमजोर स्टाफ दिनुहुन्छ, अनि केही पनि नगरेपछि अनि यो यो गएर कहाँ जोडिन्छ भन्दा यो सार्वजनिक खरिदमा पनि गएर जोडिन्छ. गाउँठाउँमा स्थानीय लेभलमा कुनै सार्वजनिक खरिदका कुराहरू, केही सार्वजनिक कुराहरू 6 महिना जेल वा 1,00,000 रुपियाँ जरिमाना वा दुवै बराबरको सजाय जति हो नेपालको कानुनले भनेको त्यो सबै उपाध्यक्षले निर्कोल गर्न सक्छ. तर उसले गरेको निर्कोल त्यहाँ जिल्ला अदालतको न्यायाधीशभन्दा ऊ पावरफुल छ. तर जिल्ला अदालतको न्यायाधीशलाई जति हामीले उसलाई इम्पावर गऱ्यौँ, उसलाई तालिम दियौँ, उसलाई स्टाफ दियौँ, उसलाई गाडी दियौँ, भत्ता दियौँ, केही पनि दिएनौँ, तपाईँ बनाउनुहुन्छ शक्तिशाली बनाउन सक्ने अवस्था छ, अलरेडी शक्तिशाली हो संविधान. के आयो भन्दा चाहिँ तपाईँले स्थानीय सरकारहरू भ्रष्ट भए अथवा अडिट गर्न सकेन भन्ने कुरा चाहिँ स्थानीय सरकारसँग त अडिटर नै छैन त, उपमेयर अडिटर जनरल हो. उपमेयरलाई अकाउन्टको नलेजै दिनुभएको छैन तपाईँले भनेपछि अनि त्यो स्थानीय निकायले कसरी सार्वजनिक वित्तलाई सुशासनमा परिणत गर्न सक्छ? सक्दैन. त्यो कारणले स्थानीय सरकारलाई दोष दिनु भनेको आफ्नो कमजोरी लुकाउनु मात्रै हो. भनेपछि यहाँले एकदम महत्त्वपूर्ण चिरफार गर्नुभयो. अब अन्तिममा हामी अन्तिममा छौँ. अर्थमन्त्री वर्षमान पुनलाई तपाईँको सुझाव, अर्थशास्त्र केन्द्रीय विभागको प्रमुखको रूपमा अर्थशास्त्रीको रूपमा के सुझाव छन्? 1-2-3 एकदम छोटकरीमा. अरू विभिन्न प्रसङ्गमा हाम्रो च्यानलबाट हामीले त सुझाव दिएकै हुन्छन्, तर पनि यहाँबाट सार्वजनिक रूपमा अब हामी किन 2 दिन मात्र बाँकी छ. एउटा कुरा चाहिँ आकारमा ओभर एम्बिसियस नबनाऊ. पहिला मैले बनाऊ भन्थेँ, अब हाम्रो जरा खलबलिएको छ. आकारमा दिएको जुन सिलिङ छ, कात्तिक मुङ्सिरमै तोकिसकिएको जुन प्लानिङ कमिसन दिएको सिलिङबाट ओभर एम्बिसियस नबनाऊ. त्यसपछि अलिकति हाम्रा अर्थ प्रशासनिक अवयवहरूलाई जति सकिन्छ चुस्त दुरुस्त बनाएर यो खर्च गर्ने प्रणालीमा चाहिँ तिथिमिति तोकौँ, डेडलाइनै तोकौँ, 100 दिनमा यो गर्ने, 200 दिनमा त्यो गर्ने भनेर. अनि हामीले हुन नसक्ने, हामीलाई बढी महँगो पर्ने, नचाहिने आयोजनाहरू नल्याउँ. अब चाहिँ ठुला ठुला चाहिने तर ठुला ठुलामा हात नहालौँ, भएकोलाई सकौँ. एक्चुअली थुप्रै हाम्रो राष्ट्रिय रूपान्तरकारी आयोजना र राष्ट्रिय गौरवका आयोजनाहरू अधकल्चो भएर बसेका छन्, तिनीहरूलाई सक्नतिर लागौँ. अनि 3 नम्बरमा मेरो सुझाव के रहन्छ भन्दा चाहिँ राजस्वको आखिर हामीले डिफिसिट गर्नुपर्ने छ. हामीले डिफिसिट गर्दाखेरि फरेन डिफिसिट र आन्तरिक वैदेशिक ऋण र स्वदेशी ऋण, दुईवटा ऋण लिन सक्ने ठाउँमा चाहिँ जानेर नजानेर तपाईँहरूले नै, तपाईँ समेत मिलेर गत यो फुल फ्लेज गणतन्त्र आइसकेपछि ल्याउने बेलामा चाहिँ लगभग 100 रुपियाँ मलाई आम्दानी गर्नुपर्ने मध्ये 10 रुपियाँ विदेशबाट ल्याउँछु, 10 रुपियाँ आन्तरिक ऋणबाट ल्याउँछु भनेकोमा विदेशबाट त्यति सजिलो आएन, आन्तरिकबाट बढी उठाइदिएको हुनाले कहीँ न कहीँ प्राइभेट सेक्टर मारमा परेको छ. त्यो आन्तरिक ऋण 1 रुपियाँ भयो भने बाह्य ऋणभन्दा कम बनाउनुहोस् 3 नम्बरमा. र अन्तिममा केही तपाईँको अर्थ प्रशासनिक अवयवहरू छन्, केही सेमी फर्मल संस्थाहरू छन् र केही तपाईँले राजनीतिक रूपमा नियुक्त गरेका पिआरआईदेखि लिएर प्लानिङ कमिसन, सिबिएस जस्ता संस्थाहरू छन् र केही गणतन्त्रपछि खोलेका 5 मध्ये 3 एकदम चलेका संस्था छन्. त्यो एउटा यो फिस्कल कमिसन भयो, त्यसपछि यो लगानी बोर्ड भयो, त्यसपछि सेज स्पेसल इकोनोमिक जोन जस्ता संस्थाहरूलाई यसलाई अलिकति एक्टिभेट गरेर तपाईँहरूको सबभन्दा मौद्रिक नीति र वित्त नीति बिचको जुन बजारमा ठिक हो बेठिक हो हामीलाई थाहा छैन, तर जुन तपाईँहरू बाज्नुभयो वित्त नीति र मौद्रिक नीति पटक पटक बाज्नाले जुन राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय जुन्नु भएन हो, संस्थाभन्दा पनि वित्त नीति र अर्थ यो मौद्रिक नीति बिचको जुन तारतम्यता हुनुपर्ने, यो बिचको तारतम्यता चाहिँ अलिकति गडबडले गर्ने, त्यसलाई ध्यान दिनुहोस् भनेर यति बुँदामा मैले 4 बुँदामा मात्रै अहिले बजेटलाई अङ्कमा नगइकन सारमा एउटा चाहिँ त्यो खालको माइन्डसेटबाट तपाईँले बजेट ल्याउनु भयो भने कहीँ न कहीँ जरामा टेकेको बजेट बन्छ भन्ने मलाई लाग्छ. हस्, यहाँले अत्यन्तै महत्त्वपूर्ण सुझाव अन्त्यमा राख्नुभएको छ र धेरै बजेटसँग जोडिएका र अर्थ राजनीतिसँग जोडिएका महत्त्वपूर्ण विषयवस्तुहरू राख्नुभएको छ. बजेटको पूर्व सन्ध्यामा महत्त्वपूर्ण समय दिनुभएको छ, यसको लागि यहाँलाई धन्यवाद सर. धन्यवाद. News 24 दर्शकवृन्द, निश्चित रूपमा बजेट आउँदै गर्दा बजेटमा प्रशस्त तालमेलहरू, सन्तुलित तालमेल हुनु पऱ्यो र वित्तीय नीति, अर्थनीति अथवा राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालय लगायत बजेटसँग जोडिएका अर्थतन्त्रमा जोडिएका अवयवहरू बिच राम्रो खालको सन्तुलित सम्बन्ध आवश्यक छ भनेर उहाँले एउटा साङ्केतिक रूपमा पनि भनिसक्नु भएको छ. अर्थतन्त्र सङ्कटमा परेको, अप्ठ्यारो अवस्थामा रहेको अवस्थालाई बुझेर राजनीतिक दलहरूबिच सहमति, सहकार्य रहेर बजेट आओस् भन्ने सुझाव अथवा अनु एउटा चाहिँ अब चाहिँ आग्रह गर्नुभएको छ. यति भन्दै आज हामीसँग आजको इस्यु अफ द डेमा हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख अर्थशास्त्री डाक्टर रेशम थापा. उहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद दिँदै आजको लागि यो कार्यक्रमबाट हामी
बिदा माग्छौँ। नमस्कार।